अब हामीले बस्ने खाने पनि हामीले जुन ऋण खोजेर ल्याएको पैसा पनि सकियो हैन त्यही कारणले आज हामी जाँदै छौ भन्नु पर्छ हैन धेरैले त भन्नुभयो कुकुरको जुनी लिएर जन्मेको रहेछ भन्नुभयो तर हिम्मत छ पनि उहाँहरूले पनि यस्तै आएर इन्टरभ्यू लिन सक्नुहुन्छ होइन त्यस्तो भन्ने होइन नराम्रो शब्दहरू कसैले केही नगरिदिनु होला होइन एकदम मन दुख्छ मेलापातमा गएर पनि अरूले चाहिँ एकजनाले गर्छ नि होइन उनीहरू दुईजनाले गर्ने म एक्लै गर्छु मेरो ज्यानको माया छैन मेरो ज्यानको माया किन छैन भने मेरो नानी बाबुलाई पढाउनको लागि होइन नानी बाबुलाई लगाइदिन पढाउनको लागि चाहिँ मैले एकदम भारीहरू पनि मैले कट्टा कट्टा बोकेर हिँड्छु म होइन हाम्रो गाउँमा बाँदर लाग्छ बाँदर धपाउनको लागि चाहिँ मैले एकदम गरेको छु हिजो पनि हाम्रो इन्टरभ्यू लिँदाखेरि होइन बाँदरहरू कति डरार भागे होइन कुकुरहरू पनि एकदम ह्याउँ ह्याउँदै आउनु आएको त के हो मन्दिर भन्नु हजुर बाह्र बज्यो घडीमा दम छैन दरी गाउन आयो मिना काम छैन कहाँ गयो ओ भगेरी चरी तिमलाई मैले ए बिर्सौला कसरी अरूका बुढाबुढीसँग हिँड्दा मलाई पनि एकदम सँगै हिँड्ने एकदम इच्छा हुन्छ होइन त्यो छैन र छोराछोरीको हजुर छोराछोरीले कपडा होइन चेत्तिए पनि कपडा मम्मी भन्छ काठमाडौँ जाने भन्दा मम्मी हामीलाई केले दिनुहुन्छ भन्यो अनि मैले उसलाई झुट बोलेर होइन जति रुन नभने पनि आँखाभरि हाँसु जन्म दिने मम्मी छैन म कसरी हाँसु मम्मी मेरो कस्तो हो थाहा छैन मम्मी मेरो कस्तो हो थाहा छैन दिनमा भोक रातमा निन्दा छैन दिनमा भोक रातमा निन्दा छैन रहेछ कर्म फुटेको होइन रहेछ कर्म फुटेको होइन म मरेने रोइदिने कोही छैन राम्रोसँग गीत गाउँदा यहाँ बोली फुटेको छैन कि अङ्कल दर्शकवृन्द नमस्कार तपाईँलाई स्वागत छ गजब छ जलजला टिभी अनि ओल्ड नेपाल टिभीमा चाहिँ आज हामी त सायद तपाईँहरूले चिनिसक्नु भएको छ फ्रेममा को हुनुहुन्छ भनेर सामाजिक सञ्जालहरूमा अत्यधिक रूपमा तपाईँहरूले उहाँको भिडियो अनि उहाँको कलालाई चाहिँ तपाईँहरूले मन पराइदिनु भएको छ र त्यसै क्रममा आज हामी उहाँलाई चाहिँ हाम्रो यो फ्रेममा लिएर आएका छौँ उहाँको कलासँगै उहाँका चाहिँ सङ्घर्ष विगतदेखि लिएर उहाँलाई चाहिँ अहिले जुन सपोर्टको जरुरी छ एउटा यो कलालाई प्रस्फुटन गर्नको लागि एउटा सही ठाउँको जरुरी छ सही प्लेटफर्मको जरुरी छ त्यस कारणले गर्दा यही विषयको अन्तर्गत चाहिँ घुमेर हामीले चाहिँ छोटो अनि मिठो कुराकानी गर्नेछौँ पाल्पाबाट हुनुहुन्छ हाम्रो मिना बस्यालजी हुनुहुन्छ मिना बस्यालजीसँग चाहिँ छोटो मिठो कुराकानी रहनेछ मिनाजी स्वागत छ नमस्कार सन्चै हुनुहुन्छ हजुर आरामै छु जस पाल्पाबाट काठमाडौँ आएको पनि हजुरहरू दुई तिन दिन भयो है हजुर हजुर जस तपाईँहरूलाई चाहिँ तपाईँको कला भनिन्छ नि उमेर कला भए पछाडि उमेरले चाहिँ छेक्दैन होइन यो टाइममा पनि तपाईँमा भएको एउटा प्रतिभा प्रस्फुटन भइराखेको छ हजुर कस्तो लागिरहेको छ कतिको खुसीको महसुस गर्नु भएको छ एकदम खुसी राख्नु भएको छ होइन एकदम खुसी लागेको छ अझै बस्न मन त थियो होइन बस्न त एकदम मन थियो आज जाँदै हुनुहुन्छ तपाईँहरू हजुर हामीहरू आज जाँदैछौँ बस्न एकदम इच्छा थियो होइन अब हामीले बस्ने खाने पनि हामीले जुन ऋण खोजेर ल्याएको पैसा पनि सकियो होइन त्यही कारणले आज हामी जाँदैछौँ भन्नुपर्छ यस कारणले गर्दा पनि हामीहरू तपाईँहरूसँग चाहिँ एउटा छोटो मिठो कुराकानीको लागि पनि उपस्थित भयो किन भन्दाखेरि तपाईँहरूको जुन एउटा खालको अवस्था छ यो अवस्थालाई लिएर पनि हामीलाई हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताले पनि उहाँको प्रतिभा त सुनिसक्नु भएको छ नसुनेको भए सुन्नुहुनेछ र केही सहयोग सपोर्ट गर्न चाहनुहुन्छ भने पछाडि पनि उहाँहरूको सम्पर्क नम्बर हामीले राखिदिनेछौँ डिस्क्रिप्सनमा अनि यो बसाइमा दुई तिन दिनको बसाइमा के गर्नुभयो काठमाडौँ मिलाजी काठमाडौँ हामी नाइटमा आएको होइन नाइटमा आइसकेपछि हामी गाडीबाट झरिसकेपछि हामीलाई चाहिँ एकदम खोज्नुभयो फोन आएको आइगऱ्यो फोन आएर हामी चाहिँ खाना पनि हाल्नु फुर्सद पाएको छैनौँ होइन दिउँसो न नास्ता खान फुर्सद न बिहान खाना खान फुर्सद एकदम बिजी भएर खाना खान पनि हामी फुर्सद पाएको छैनौँ होइन आइदेखिबाट अहिलेसम्म हामी एकदम बिजी भएको छौँ भन्नुपर्छ ए अनि जस्तै घरमा एउटा बाबु अनि एउटा नानी भन्नुभयो होइन उनीहरूलाई छोडेर यहाँसम्म आउनु भएको छ उहाँहरू पढिराख्नु पनि भएको छ अनि तपाईँमा एउटा खालको अद्भुत क्षमता पनि छ जुन कुकुरको आवाज पनि निकाल्नुहुन्छ बच्चा बच्चीको दुरुस्तै नक्कल पनि गर्न सक्नुहुन्छ त्यो क्षमता मतलब
पहिले हुन त यो अहिले अहिलेको उमेरमा गर्न त पहिले देखि गर्नु हुन्छ यस्तो हजुर एकदम नै पहिलेबाट सकेको जानेको हैन पहिलेबाट मलाई आउँथ्यो तर चाहिँ अहिले कसरी आयो भने मैले यो गर्दिन भनेको थिए हैन मलाई धेरै साथीहरूले भन्नु भयो गर्नुपर्छ आफ्नो कला गल्ला चोर्न ढाड्न चलाउँदैन सत्य बोल्न केही हुँदैन भन्नु भयो मलाई पनि एकदम त्यस्तै लाग्यो हैन धेरैले त भन्नु भयो कुकुरको जुनी लिएर जन्मेको रहेछ भन्नु भयो तर हिम्मत छ पनि उहाँहरूले पनि यस्तै आएर इन्टरभ्यू लिन सक्नुहुन्छ हैन त्यस्तो भन्ने हैन नराम्रो शब्दहरू कसैले केही नगर्दिनु होला हैन एकदम मन दुख्छ आफ्नो कला गल्ला देखाउँदैमा एकदम मान्छेहरू ठुलो मान्छे बन्छ हैन ऊ सानो हुने हैन र उसको इज्जत जाने हैन भन्न चाहन्छु अनि मिनाजी जस्तै हजुरहरू जुन काठमाडौँको दुई तिन दिन बसाइमा चाहिँ इन्टरभ्यूहरू पनि जस धेरै मिडियाहरूमा दिनुभयो तपाईँहरूले सहयोग सपोर्टहरू चाहिँ कतिको आइराखेको छ कतिको पाइराख्नु भएको छ देश विदेशबाट अनि मिडियाहरूबाट मिडियाबाट चाहिँ दिनुभयो थियो नामै मैले भुलेँ पहिलोपल्ट के हो नाम है उहाँको भुलेँ उहाँ हजुर सहयोग दिनुभएको थियो होइन दिँदाखेरि मलाई यस्तो नरमाइलो भन्ने कि रमाइलो भन्ने कि खुसीको भन्ने कि दुःखीको मलाई एकदम खुसीको आँसु आयो होइन आजसम्म कसैले दिनुभएको थिएन मलाई एकदम लाखौँ दे चाहिँ भयो होइन उहाँले सक्ने सहयोग मलाई जति दिनुभयो होइन तर मलाई एकदम लाख दे नै भएर मलाई एकदम रुन मन पनि लाग्यो है म रोएको पनि छु होइन धेरैले भिडियोमा पनि देख्नु भइसकेको छ है त्यही भन्न चाहन्छु अनि अहिले जुन दोहोरी पनि तपाईँले गाउनुहुन्छ भन्ने छ मतलब दोहोरी त कुनै त्यस्तो दोहोरी गाउने प्लेटफर्महरूमा गएर गाउनु त भएको छैन नै गाएको छैन तर गाउने एकदम क्षमता छ ठिक छ तपाईँलाई यदि हाम्रो चाहिँ दोहोरी अहिले जुन नेपालमा अहिले लाइभ दोहोरीको अलिकति त्यो खालको मार्केट पनि धेरै छ त्यस कारणले गर्दा हामीलाई जस्तै हिन्द्रुवेणी होइन कार्यक्रम दर्पण लगायत चाहिँ जुन के अरे एउटा सारङ्गी संसार धेरै छ नि त होइन दोहोरीहरूको एउटा प्लेटफर्म त्यहाँबाट पनि अब उहाँहरूले हेरिराख्नु भएको छ भने तपाईँको प्रतिभालाई चाहिँ अझ बढी प्रस्फुटन गर्नको लागि तपाईँलाई चाहिँ बोलाउन सक्ने सम्भावना पनि हामीले देखिराखेका छौँ र अनि घरमा जस्तै अलिकति म पारिवारिक अवस्थामा जान चाहे मिनाजी होइन एकदमै गाह्रो छ भन्नुभयो साह्रो गाह्रो बडो हुन्छ होइन श्रीमान एउटा नामको मात्रै श्रीमान तपाईँको भिडियो पनि मैले हेरेको थिएँ दुःख पनि लागेको थियो कसरी धानिराख्नु भएको छ कसरी सम्हालिराख्नु भएको छ घरमा कसरी सम्हालेको छु भने म मेलापाता जान्छु एउटा हलो जोतेको छैन होइन घाँस दाउरा गर्छु मैले होइन मेलापातमा गएर पनि अरूले चाहिँ एकजनाले गर्छ नि होइन दुईजनाले गर्ने म एक्लै गर्छु मेरो ज्यानको माया छैन मेरो ज्यानको माया किन छैन भने मेरो नानी बाबुलाई पढाउनको लागि होइन नानी बाबुलाई लगाइदिन पढाउनको लागि चाहिँ मैले एकदम भारीहरू पनि मैले कट्टा कट्टा बोकेर हिँड्छु म बलियोबाट त होइन मेरो ज्यान त देख्नुभएको छ होइन म मोटी घाँटी पनि छैन म एकदम कमजोरी पनि छु होइन अपरेसन गरेको ज्यान हो होइन म रोगी भएर अपरेसन मलाई निमोनिया पनि हुन्छ चिसामा धेरै खेल्न पनि हुँदैन होइन केही गर्ने बाध्यताले गर्दाखेरि नानी बाबुको लागि नानी बाबुलाई मैले पढाएर अगाडि बढाउन सक्छु कि भनेर म आज काठमाडौँसम्म आउनु बाध्य भएँ पक्कै पनि तपाईँको चाहिँ जुन महानता छ एउटा आमा हुनुको पछाडि जुन सङ्घर्ष गरिराख्नु भएको छ आफ्नो छोराछोरीको लागि त्यसको लागि पनि हाम्रो उच्च सम्मान र हामी यो पनि आग्रह गर्न चाहन्छौँ कि तपाईँहरू यो हेरिराख्दा उहाँ एउटा सङ्घर्षशील नारी जसले आफ्नो प्रतिभा प्रस्फुटन गरेर चाहिँ आफ्नो एउटा घर परिवार र छोराछोरीको निम्ति अगाडि बढिराखेको एउटा चाहिँ नारी एउटा चेलीलाई चाहिँ तपाईँहरूको पनि यदि आफूले एउटा यो हामीलाई हेरिराख्नु भएको छ भने कतै मनमा एउटा खालको चाहिँ सहयोगको भावना आउँछ भने पछाडि तपाईँहरूले निसङ्कोच हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ अनि उहाँलाई व्यक्तिगत रूपमा पनि सम्पर्क गर्न सक्नुहुन्छ यो बिचमा ठिकै छ यो अलिकति पारिवारिक कुरामा एकछिनमा जाउँला थोरै रमाइलो गरौँ तपाईँमा भएको एउटा ट्यालेन्ट चाहिँ हामी हेर्छौँ जस्तो लाग्यो मिनाजी हजुर हजुर कुन हेर्ने बच्चा हेर्ने कि कुकुर हेर्ने हजुरलाई जुन अलिकति अहिले सहज लागिरहेको छ हामी त्यही नै हेर्छौँ हाम्रो रिलिज भन्ने डिमान्ड चाहिँ छैन हजुर हजुर कस्तो दुरुस्तै नक्कल कि डरै लाग्यो मलाई सुरु मजा आयो तपाईँसँग पहिलोपटक यसरी इन्टरभ्यूमा कुरा गरिरहेको भएर होला फ्रेममा पनि कस्तो एक्कासी झसङ्ग भयो कि म चाहिँ यो के भने एकदम अद्भुत छ एकदम तपाईँको चाहिँ यो कलालाई उच्च सम्मान अनि कहिलेकाहीँ चाहिँ यसरी कहिलेकाहीँ तर्साउनुको लागि कहिले यस यो आफ्नो यो आवाजले कहिलेकाहीँ गलत प्रयोग गर्नुभएको छ कि छैन गलत प्रयोग गरेको छैन हाम्रो गाउँमा बाँदर लाग्छ बाँदर धपाउनुको लागि चाहिँ मैले एकदम गरेको छु बाँदर धपाउनुलाई राम्रै भएको छ हिजो पनि हाम्रो इन्टरभ्यू लिँदाखेरि होइन बाँदरहरू कति डरार भागे होइन कुकुरहरू पनि एकदम ह्याउँ ह्याउँदै आउनु आएको त के हो मन्दिर भन्नु हजुर स्वामी हजुर एकदमै हजुर हजुर अनि तिनजना बहिनीहरू पनि मोबाइल हेरेर बस्नु भएको थियो म एक्कासी गएर गर्दाखेरि बहिनीहरू मोबाइलै छोडेर भाग्नुभयो होइन हेर्न सक्नुहुन्छ उहाँले खिच्नु भएको छ होइन हेर्न सक्नुहुन्छ पक्कै पनि तपाईँको यो एउटा अद्भुत क्षमता छ यसले पनि एउटा राम्रो स्थान पाउनेछ हामीले यो पनि आशा अनि आग्रह गर्न चाहन्छौँ अनि जुन कुकुर कराएको पनि दुईवटा थरीका हुन्छ एउटा यस्तो कराउँछ होइन कोही मान्छे आएको छ भने उसले कराउँछ
गर्छ हैन अनि कोही मान्छे आको छ पनि त्यस्तो गर्छ भने कुनै ठाउँमा हैन केही हुनु छ हैन उले नराम्रो संकेत दिएको छ नि उले के गर्छ भने बस्न सकिन्छ यस्तो छैन हैन तिम्रो बस्ने व्यवस्था उ हुँदाखेरि हामी जान बाध्य भएको छम भन्नुपर्छ साँझ नाइटमा चढ्ने हो आज पक्कै पनि यो अवस्थालाई चाहिँ हामीले अलिकति पछिल्लो समयमा यो पनि हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि हामी हामीले पनि एउटा प्रतिबद्धता गर्नेछौँ एउटा सपोर्टको लागि सहयोगको लागि र दोस्रो कुरा चाहिँ उहाँको ट्यालेन्टको लागि सही अझ राम्रो प्लेटफर्म जुन गाउने क्षमतालाई गायकीलाई पनि बाहिर ल्याउनको लागि पनि हामीले कुराकानी गर्नेछौँ यस विषयमा पनि तपाईँहरूलाई चाहिँ विश्वस्त हुनको लागि आग्रह गर्न चाहन्छौँ अनि अब मिनाजीको हाम्रो के अरे दोहोरी पनि गाउँछु भन्नुभएको थियो जुन कमेडी टाइपको दोहोरी एउटा सुन्छौँ दोरी सुन्छौँ अहिले चाहिँ मैले फर्माइस नै गरेँ हे बाह्र बज्यो ओ घडीमा दम छैन बाह्र बज्यो ओ घडीमा दम छैन दोरी गाउन आयो मिना काम छैन कहाँ गयो ओ भगेरी चरी तिमलाई मैले ए बिर्सौँला कसरी आहा कति मिठो आवाज पनि कति मिठो रहेछ हजुरको जे एउटा भनिन्छ नि मान्छेलाई हुन त मैले दुई धेरै पटक पनि भनिसकेँ होइन एउटा खालको उमेरले छेक्दैन एउटा कला प्रतिभाको लागि होइन तपाईँलाई यही समयमा आएर चाहिँ यसरी चाहिँ चर्चित अनि लोकप्रिय हुनाले लेखेको थियो त्यो भएर तपाईँले चाहिँ यो उमेर कुर्नुपर्ने अवस्था आयो तर हुन त होला नि तपाईँको आफ्ना एउटा व्यक्तिगत जिन्दगीका बाधा अवरोधहरू होइन अप्ठ्यारोहरू होलान् मतलब जसरी श्रीमानको कुराहरू गर्नुभयो म त्यति साह्रो धेरै तपाईँलाई दुःख दिएर कोट्याएर तपाईँलाई दुःख दिन चाहँदैन तैपनि कसरी के मतलब कसरी चाहिँ यो दलदलमा फस्नुभयो सर जुन रक्सी खाने परिवारको वास्ता छैन जिम्मेवारी छैन भन्ने कुरा आयो कसरी त्यो त्योबाट उम्काउन तपाईँहरूले सक्नु प्रयास गर्नुभयो प्रयास त मैले गरेको होइन पुलिसहरू पनि लगाएँ मैले जति भनेँ तर भनेर पनि टेर्नु भएन होइन अरूका बुढाबुढीसँग हिँड्दा मलाई पनि एकदम सँगै हिँड्ने एकदम इच्छा हुन्छ होइन त्यो छैन छोराछोरीको हजुर छोराछोरीले कपडा होइन त्यति पनि कपडा मम्मी भन्छ काठमाडौँ जाने भन्दा मम्मी हामीलाई के ल्याइदिनुहुन्छ भन्यो अनि मैले उसलाई झुट बोलेर होइन बाबु तिमीलाई मैले जुत्ता ल्याइदिन्छु जाडामा लगाउने भन्दा एकदम खुसी भयो बाबु होइन अहिले मनमा रातमा निन्द्र लाग्दैन मलाई मनमा कुरा खेलिरहेको छ होइन म घर जाने भएँ हाम्रो ल्याएको पैसा पनि सकियो अब छोराछोरीलाई के ल्याएर गइदिने होला होइन नानीले मलाई ज्याकेट ल्याइदिनु होला भनेको थिएँ होइन ल त भनेको छु अब नानी बाबुलाई गएर के भन्ने होला जस्तो भइरहेको छ होइन अब दुःखै परेर म आज काठमाडौँसम्म आउनु बाध्य भएको सुख भएको भए त मैले सायद यो इन्टरभ्यु पनि गर्थिनँ होला होइन मलाई पीडा भयो दुःख भयो र धेरैले गर्नुपर्छ भन्नुभयो तर नराम्रो कसैले गाउँमा पनि मलाई भन्नुभएको छैन होइन दुई तिनजना मान्छेले त भन्नुभएको छ होइन हजुर हजुर होइन त्यो त भन्छ भन्यो भनेर उसले भन्यो भने मैले च्यात्त छोड्ने भने उसले भन्दै जान्छ मैले गर्दै जान्छु जस्तो लाग्छ होइन हिम्मत हार्दिनँ होइन त्यस्तो लाग्छ मलाई पक्कै पनि एकदमै दुखान्त कुरा रह्यो हामीले अहिले एउटा चाहिँ कुनै सहयोगहरू देखाएरै गरिनुभन्दा पनि एउटा मान्छेलाई के हुन्छ भन्दा हामीले हाम्रो तर्फबाट पनि एकदमै सक्दो प्रयास गर्नेछौँ तपाईँको चाहिँ पारिवारिक जिन्दगी तपाईँको सङ्घर्षको लागि होइन मैले के भन्न चाहन्छु भने सहयोग भनेरको कसैले मन दुखाएर नगरिदिनु होला होइन खुसी मनले आफ्नो खुसी मनले होइन एकै रुपियाँ खुसी मनले होइन एक रुपियाँ दिनुहुन्छ भने लाख हुन्छ कि होइन मान्छेले मन दुखाएर त्यस्तो नगरिदिनु होला मेरो नानी बाबुको लागि हो होइन मैले खाएर उडाउन हिँड्नको लागि पनि होइन होइन त्यही भन्न चाहन्छु तपाईँको एउटा चाहिँ मासुमपनबाट निर्दोषपनबाट पनि त्यो देखिन्छ त्यस्तो होइन पक्कै पनि तपाईँ एउटा सङ्घर्षशील नारी हो एउटा आमा हो जसले आफ्नो छोराछोरीलाई राम्रो होस् भनेर पनि आफ्नो यो अवस्थामा पनि आफ्नो कलालाई आफ्नो चाहिँ प्रतिभालाई चाहिँ यत्तिकै भित्र रहेर अन्तरभित्र रहेर मनभित्र दबाउनु भएको छैन प्रस्फुटन गर्नुभएको छ हजुर त्यही त भन्छ नि मनमा धेरै पीडा भएको मान्छे धेरै हाँस हँसाउँछ होइन मुटुभित्र चोट त कति छ जति रुन्न भने पनि आँखा भरि हाँसु जति रुन्न भने पनि आँखा भरि हाँसु जन्म दिने मम्मी छैन म कसरी हाँसु मम्मी मेरो कस्तो हो थाहा छैन मम्मी मेरो कस्तो हो थाहा छैन दिनमा भोक रातमा निन्दा छैन दिनमा भोक रातमा निन्दा छैन
रहिछ कर्म फुटेको होइन, रहिछ कर्म फुटेको होइन, म मरेने रोइदिने कोही छैन, म मरेने रोइदिने कोही छैन। मुटुभित्र चोटै चोट छ, बाहिर म त हाँसेकी छु। मुटुभित्र चोटै चोट छ, बाहिर म त हाँसेकी छु। माया गर्ने दिदी बहिनी पाएर पो बाँचेकी छु, माया गर्ने दिदी बहिनी पाएर पो बाँचेकी छ। है कस्तो कि तपाईँ त बहुमुखी प्रतिभाको धनी नै कि, अब टुक्का उत्तिकै आउने होइन, जनावरको नक्कल गर्नु उत्तिकै, अनि गाउनु पनि उत्तिकै मिठो आवाज छ। हाम्रो धेरै शुभकामना हजुरलाई, राम्रो हुँदै जाओस्, अझ धेरै दर्शकहरूले मन पराइदिँदै जानुहोला। र विशेष गरेर चाहिँ हामीले यो भिडियो बनाउनुको एउटा खालको चाहिँ चाहना किन पनि लाग्यो भन्दाखेरि, किनकि एउटा सहयोग सपोर्ट त उहाँलाई देश विदेशबाट आइराखेको छ, धेरैजना सहयोगी मनहरूले सहयोग गरिराख्नु भएको छ, होइन गरिराख्नु भएको छ होला र छ पनि, तर हामीले अझ धेरै रूपमा चाहिँ उहाँको छोराछोरीको भविष्यको लागि जुन लड्नु भएको छ, एउटा नारी, सङ्घर्षशील नारी भन्छु मैले तपाईँलाई, त्यस कारणले गर्दा पनि एउटा खालको सपोर्ट आओस्, धेरैजनाले मन पराइदिनु होला, एक सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, मन पराइदिनु होला भन्नको लागि पनि हामीले यो भिडियो बनाएका थियौँ। एकदमै कुराकानीको अन्तिममा छौँ, अन्तिममा हामीले त्यो बच्चाको आवाज पनि हामीले सुनेका थियौँ, त्यो सुन्छु। के गर्ने, धेरै ठुको पाएपछि काठमाडौँमा गाडीमा चढेर आएको, ठुको हुन्थ्यो भने त कति धेरै घर बस्थेँ, बाबा मम्मीसँग घर बस्ने रमाउने गर्थेँ। के गर्नु, अब कापी कलम किन्न पऱ्यो अनि त्यसलाई किन्न पऱ्यो, त्यही भएर काठमाडौँ आएको। काठमाडौँ आएर दादाहरूले दिए पछि त म चाहिँ कापी कलम पनि किन्छु, जुत्ता पनि किन्छु, सबै किन्छु, त्यही भएर आएको के अर्थमा लाग्छ मलाई। के गर्ने के गर्ने, मलाई गीत गाउनु पनि मन लाग्यो, अब एउटा पनि गीत गाइदिन्छु, जे भन्ने पर्छ पर्छ, म त गाउँछु। पन्न ठुलो ओ कपुलेकोबाट डली ठुलो ओ हुँदै ठामाबाट, कागज ओ भुगेली टोली तिमी मैले पिठौलाको छाली। अङ्कल कस्तो भयो, म्याम खाँचै राम्रोसँग के गाउँ एकदमै मलाई त मजा लाग्यो, बच्चामा बच्चा बच्चीको आवाजले गाएको पनि एकदमै आनन्द लाग्यो, हाँसो पनि उठ्यो, बडो माया पनि लाग्ने गरेर गाउनुभयो, आफ्नो चाहिँ मिठो तरिकाले त्यो एउटा चाहिँ हुन्छ नि, त्यो पस्किनु भयो, आफ्नो एउटा पीडा पनि तपाईँले होइन, सँगसँगैको एउटा भाव पनि तपाईँको रह्यो। सो एकदमै कुराकानीको अन्तिममा छौँ, हाम्रो सहयोग समर्थन रहनेछ र हामीले प्रयास पहल पनि गर्नेछौँ सपोर्टको लागि, र हामीले तपाईँको चाहिँ सम्पर्क सबै कुराहरू पनि छोड्नेछौँ यहाँ डिस्क्रिप्सनमा। अन्तिममा तपाईँलाई हेरेर तपाईँलाई मन पराउने सम्पूर्ण दर्शक श्रोता जो हुनुहुन्छ देश विदेशबाट, अल नेपालभरि विश्वको हरेक कुनामा, के भन्न चाहनुहुन्छ? उहाँ सबैलाई नमस्कार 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 भन्न चाहे होइन, यो नमस्कार भन्ने पनि दाजुहरूलाई नमस्कार, दिजुहरूलाई नमस्कार, बहिनीहरूलाई नमस्कार भनेको होइन, फेरि तिनचोटि नमस्कार नमस्कार भन्यो भनेर नराम्रो नसोधिदिनु होला होइन, मैले मान गरेको है। र विदेशमा रहने दाजुभाइहरूलाई के भन्न चाहन्छु भने, दाजुभाइहरू विदेशमा गएर त पसिना कमाएर कमाउने हो होइन, टिपेर पठाउने त होइन होइन, एउटा म एउटा नारी दुःख पाएको नानी बाबुको लागि म एकदम दुःखी नै छु होइन, नानी बाबुलाई पनि मैले अगाडि बढाउन मन छ, अगाडि पनि चाहना छ, र मलाई पनि एउटा इन्द्रेणीमा जान पनि एकदम चाहना छ होइन, र इन्द्रेणीको कृष्ण कणेल दाजुलाई कृष्ण कणेल दाईलाई पनि देख्न एकदम मलाई एकदम मन छ, इच्छा छ होइन, र विदेशमा रहने दाजुभाइहरूले मेरो यो आवाज सुन्दै हुनुहुन्छ भने धेरै लाइक कमेन्ट गरिदिनु होला र सक्ने सहयोग पनि गरिदिनु होला भन्न चाहन्छु। तर नानी बाबुको लागि होइन, भन्छ नि मान्छेले धेरै पीडा पर्छ, धेरै दुःख पर्छ, तँ मान्छे धेरै हाँस्छ हँसाउँछ, तर मनभित्रको पीडा बताउँ भने भक्खानेर रुन मन लाग्छ होइन। सानो उमेरमा मम्मी घुमाएर बाँचेको मान्छे हो, मम्मीको माया साथ पाएको छैन होइन, र माया गर्ने मम्मीले जति माया गर्ने जीवनसाथी त पाएँ होला भनेको, तर जीवनसाथी पनि कसरी भन्नुहोस्, जीवनसाथीको न माया पाएको छु, न साथ पाएको छु होइन, न घरमा छोराछोरीलाई हेर्ने श्रीमानबाट माया पाएको छु भन्नुपर्छ। पक्कै पनि समय दिनुभयो, हामी बिहाइन्ड द सिन क्यामेरा पछाडि पनि कुराकानी गर्नेछौँ। धेरै धेरै धन्यवाद मिनाजी, नमस्कार।